फाइभ कमन मिस्टेक्स द्याट डिस्ट्रोय यो कन्फिडेन्स हामी कपडा लगाउँछौँ पर्फ्युम लगाउँछौँ हामी अनुहार धुन्छौँ र धेरै एसेसरिस लगाउँछौँ किनभने हामी कन्फिडेन्ट देख्न चाहन्छौँ र हामी एकदम अर्कै एक बन्न चाहन्छौँ ग्रुपमा अर्कै व्यक्ति युनिक बन्न चाहन्छौँ तर म आज तपाईँलाई भन्न चाहन्छु यो पाँचवटा यो गल्तीको कारणले गर्दाखेरि हाम्रो कन्फिडेन्सहरू टस टस हुन्छ एकजनाले भन्छ वस्त्र लगाए तापनि सबैभन्दा बेस्ट वस्त्र तपाईँले लगाउनु भएको चाहिँ आत्मविश्वासको वस्त्र हो भन्छ कसैको अगाडि बोल्दा पनि आत्मविश्वासद्वारा बोल्नुहुन्छ हेर्दा पनि आत्मविश्वासद्वारा हिँड्नुहुन्छ जिन्दगीको यात्रा पनि आत्मविश्वासद्वारा गर्नुहुन्छ समस्या भए तापनि समस्याको बिजबाट पनि आत्मविश्वास साथ अगाडि हिँड्नुहुन्छ भने अध्ययन गर्दाखेरि स्टुडेन्ट लाइफमा यो कलेज लाइफमा वर करियर लाइफमा बिहा गर्दा सिङ्गल लाइफमा पनि तपाईँको जिन्दगी बेस्ट हुन्छ तर यो पाँचवटा मिस्टेकले चाहिँ नि हाम्रो कन्फिडेन्स तहस नहस हुन्छ यो कन्फिडेन्स भनेको के हो प्रेपरेसनद्वारा आउँछ मजाले पढ्नुहोस् र तपाईँलाई हरेक एन्सर थाहा भयो विदाउट कन्फ्युजन तपाईँ एक्जामिनेसन एफियर गर्नु जाँदाखेरि नि कन्फिडेन्स याद जानुहुन्छ तर यदि तपाईँ नपढ्नुहोस् त तपाईँलाई डरले लाजले स्ट्रेसले एङ्जाइटीले तपाईँलाई हमला गरिरहेको हुन्छ र तपाईँमा कन्फिडेन्ट हुँदैन शिर झुकेको हुन्छ अनि त्यो कुरा राम्रो होइन तर कसैको डर नमानिकन छाती फुलाएर एक प्रकारको आत्मविश्वास भएको खुसी भएको र चुनौती आए तापनि नराम्रो परिस्थिति आए तापनि आई क्यान ह्यान्डल इट भने यो टाइपको एरोगेन्सी होइन यो घमण्डी होइन तर नम्रतामा त्यो विश्वास छ भने नि बेस्ट हो तर कन्फिडेन्स कसरी चाहिँ जान्छ कसरी चाहिँ कन्फिडेन्स धेरै मान्छेको हुँदैन एक नम्बर कम्पेयरिङ यर सेल्फ टु अदर्स हामी सबैजनालाई ईश्वरले नि अलग अलग, अलग बनाउनु भएको छ हामीमा धेरै अलग अलग प्रतिभाहरू छ त्यसै कारणले गर्दा किन कम्पेयर गरेको यदि तपाईँले कम्पेयर गर्नुहुन्छ भने नि तपाईँ जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्न यो हाम्रो समाज प्रतिस्पर्धामा यति जुझेको छ कि तपाईँले अरूलाई कम्पेयर गर्नु पर्छ फल्नाले अरूलाई गर्छ त्यसले हुँदैन त्यही कारणले गर्दाखेरि आफूमा जे छ त्यसमा सन्तुष्ट रहनुहोस् तपाईँ जे हुनुहुन्छ त्यही भन्नुहोस् हालैमा मैले एउटा आर्टिकल जस्तो पढेको थिएँ त्यहाँ चाहिँ स्टुडेन्ट्सले सोध्छ राजेश हमालज्यूलाई तिमी ठुलो भएर के बन्ने अनि उहाँले भन्नुहुन्छ अरे टिचरलाई म ठुलो भएर राजेश हमाल बन्छु भने अरे त्यति बेला सबै मान्छे हाँस्यो अरे के किनभने त्यो अक्वर्ड एन्सर थियो सायद टिचरले स्टुडेन्ट्सले म डक्टर बन्छु म पाइलट बन्छु म अफिसर बन्छु भनेको भए ताली बजाउँथ्यो होला तर उहाँले के भन्नुभयो अरे म ठुलो भएर राज्य हमाल बन्छु यो भन्नुको लागि नि हिम्मत चाहिन्छ कन्फिडेन्ट चा। भएको व्यक्तिले मात्र अरूसँग कम्पेयर नगरिकन आफ्नो विषयमा यसरी सक्छ त्यसरी नै तपाईँको कन्फिडेन्सलाई नै मजाले राख्नु छ जोगाएर राख्नु छ जीवनमा सफलता प्राप्त गर्नु छ भने नि अरूसँग कम्पेयर नगर्नुहोस् किनभने तपाईँ डिफ्रेन्ट हुनुहुन्छ अलग्गै हुनुहुन्छ तपाईँको टेस्ट अलग्गै छ तपाईँको प्रतिभा अलग्गै छ तपाईँको पर्सनालिटी अलग्गै छ सो किन अर्कासँग जाँच्ने किन अरूसँग कम्पेयर गर्ने कम्पेयर नगर्नुहोस् आफूलाई हेर्नुहोस् सिधा खडा हुनुहोस् र आफूमा काम गर्नुहोस् त तपाईँको जिन्दगी धेरै राम्रो हुन्छ दुई नम्बर नेगेटिभ सेल्फ ठक अरूले हाम्रो आलोचना गर्दा पनि हामीलाई कति नराम्रो लाग्छ अरूले हाम्रो कुरा काट्दा पनि हामीलाई मन पर्दैन वेल मान्छेको मुख त हामी बन्द गर्न सक्दैनौँ कतिजनाको मुखलाई बन्द गर्ने असम्भव छ तर तपाईँले आफ्नो विषयमा आफ्नो मुख चाहिँ बन्द गर्नुपर्छ अर्काले कुरा काट्दा ठिकै छ अरूले हामीलाई दोस्याउँदा त्यो पनि ठिकै छ तर आफूले आफूलाई दोस्याउँदा चाहिँ नि राम्रो हुँदैन अरूले हाम्रो विरोधमा बोल्दा ठिकै छ तर हामीले आफ्नै विरोधमा बोल्दा चाहिँ राम्रो होइन नेगेटिभ सेल्फ टक म राम्रो छुइनँ म गरिब हुन्छु मलाई कसले मन पराउँदैन मलाई कसले माया गर्दैन म सक्दिनँ ममा डर छ म धनी धनिनु सक्दिनँ म सफल पाउन सक्दिनँ यो सबै नेगेटिभ सेल्फ टक हो म यो संसारको एकदम काम नलाग्दो व्यक्ति हो यो घरको नराम्रो व्यक्ति म नै हो ममा कुनै सुन्दरता छैन मलाई कसले नै जस दिँदैन यो सबै नेगेटिभ सेल्फ ठग हो यो प्रकारको कुरालाई बन्द गर्नुहोस् यदि तपाईँले खालि नेगेटिभ कुरा आफ्नो विषयमा भन्नुहुन्छ तपाईँको कन्फिडेन्स मरेर जान्छ तिन नम्बर फियर अफ फेलियर अरूले के भन्छ ला हार्यो भने अब के चि हुन्छ कसरी लाज देखाउने एक्चुली मैले टिभीको इन्टरभ्यूमा हेरेको थिएँ बालन शाह जो अहिले काठमाडौँको मेयर हुनुहुन्छ उहाँलाई सोधेको थियो यदि तपाईँ चुनावमा हार्नुभयो भने कसरी तपाईँले आफ्नो अनुहार देखाउनुहुन्छ भनेर सोधेकै इन्टरभ्यू गर्ने व्यक्तिले उहाँले कन्फिडेन्स साथ यसरी भनेर भनिहाल्यो तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ यसरी नै देखाउँछु जसले लाजलाई पचाउँछ म हारोस् <laughs> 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 या जितोस् म अगाडि बढ्छु त्यो व्यक्तिको भविष्य एकदम राम्रो हुन्छ तर धेरै व्यक्तिहरू नि ला म फेल भयो भने मान्छेले के भन्छ सुन्नुहोस् फेलिङ इज नट फलोइङ इट इज लर्निङ टु फ्लाय ओके फेलिङ इज नट फलोइङ को छ यो संसारमा सिद्ध व्यक्ति कोही छैन सबै व्यक्तिले नि गल्ती गर्छै गर्छ या भनाइ छ नि यदि तिमीले गल्ती काम गरेको छैनौ भने त्यसको मतलब तिमीले कहिले जिन्दगीमा ट्राई गरेको छैनौ किन ट्राई गर्ने व्यक्तिले गल्ती गर्छै गर्छ यसैले गल्ती गरे लाभो लाज भयो अब म अगाडि जिउनु सक्दिनँ त्यसरी तपाईँको कन्फिडेन्स तहस नस हुन्छ गल्ती गरेँ तर म उठ्छु गल्ती गरेँ मैले सिक्छु या मैले सिकेँ यो एटिट्युड लिएर बढ्नुहोस् त तपाईँको कन्फिडेन्स राम्रो हुन्छ चार नम्बर सिकिङमा एक्सटर्नल भ्यालिडेसन यो एकदम नराम्रो रोग हो तिमीलाई मेरो काम मन पऱ्यो म कस्तो देख्दैछु तिमीलाई कस्तो लाग्यो जब तपाईँले अरूको भ्यालिडेसन खोज्नुहुन्छ नि अरूको प्रशंसा खोज्नुहुन्छ नि तपाईँले रिमोट कन्ट्रोल अरूको हातमा दिनुभएको उनीहरूले रिमोट दबाउँदा तपाईँ खुसी उनीहरूले रातो रिमोटको बटन दबाउँदा तपाईँ उदास बन्नुहुन्छ हामी अरूको भ्यालिडेसनमा जिउनुहुन्न यदि हामीले अरूलाई रिमोट कन्ट्रोल आफ्नो खुसीको दियो भने नि या जिन्दगीको रिमोट कन्ट्रोल अरूको हातमा दियो भने नि उनीहरूले जे जे बटन दबाउँछ सा, त्यो अनुसारले हामी नाच्नुपर्छ उनीहरूले तँ नराम्रो भन्दाखेरि हामी उदास हुने तँ राम्रो हुँदा हामी खुसी हुने त्यसो भए जिन्दगी राम्ररी जिउन सकिँदैन त तपाईँको नि मूल्य नि भित्रबाट आउनुपर्छ मान्छेबाट होइन र बनाइस नि हिन्दीमा दुनियाँमै सबसे बडा रोग क्या कहेङे लोग जतिजना उभो लागेको छ नि जीवनमा उनीहरूले नि समाजको कुरालाई नि नजरअन्दाज गरेर अगाडि बढेको छ उनीहरूले समाजलाई कस्तो लाग्यो कस्तो लाग्यो सोधेको छैन उनीहरूको विरोधमा बाउ उठे तापनि आमा उठे तापनि दिदी भाइ उठे तापनि परिवारै उठे तापनि साथीभाइले उनीहरूलाई गिल्ला गरे तापनि उनीहरू जीवनमा सफलता किन पाएको छ किनभने उनीहरूले एक्सटर्नल भ्यालिडेसन खोजेन अरूको प्रशंसा खोजेन यसै कारणले अरूको प्रशंसा पाउनुको लागि नजिउनुहोस् तपाईँले आफूभित्र भएको त्यो गुणलाई थाहा पाउनुपर्छ गिफ्टलाई थाहा पाउनुपर्छ र सिधा खडाउनुहोस् आफूमा काम गर्नुहोस् लागिराख्नुहोस् पाँच नम्बर ल्याक अफ सेल्फ केयर सेल्फ कन्फिडेन्स खालि अरूसँग दाँजेर मात्र जाँदैन सेल्फ कन्फिडेन्स खालि नेगेटिभ सेल्फ टक गरेर मात्रै जाँदैन सेल्फ कन्फिडेन्स फेरि ला म हार्छु भनेर त्यो डर मात्र जाँदैन सेल्फ कन्फिडेन्स खालि अरूको प्रशंसा खोजेर र अरूले आलोचना गर्दा फेरि डाउन हुने अरूले प्रशंसा गर्दा उचालिने यो त्यसले जाँदैन तर सेल्फ कन्फिडेन्स सेल्फ केयरमा ल्याकिङ भए पनि जान्छ सेल्फ केयरमा ल्याकिङ भनेको म के हो तपाईँ जिम जानुहुन्न तपाईँको आत्मा मन शरीरलाई टेक केयर गर्नुहुन्न तपाईँ किताब पढ्नुहुन्न तपाईँको आफूमा तपाईँ सेल्फ इन्भेस्ट गर्नुहुन्न त्यसरी पनि तपाईँको जीवनमा कन्फिडेन्स मरेर जान्छ यसरी म तपाईँलाई भन्न चाहन्छु अरूसँग कम्पेयर नगर्नुहोला नेगेटिभ सेल्फ टक होला म हार्छु भनेर नो डराउनु होला अगाडि बढ्नुहोस् हारे तापनि अगाडि बढ्नुहोस् र अरूको प्रशंसा होला अन्तमा आफ्नो खेर मजाले गर्नुहोला स्वस्थताको केयर गर्नुहोस् आफ्नो माइन्डको केयर गर्नुहोस् आफ्नो सोलको केयर गर्नुहोस् किताब पढ्नुहोस् इन्भेस्ट गर्नुहोस् आफूमा तपाईँको जिन्दगीमा जति चुनौती आए तापनि सेल्फ कन्फिडेन्ट भएको कारणले गर्दाखेरि नि तपाईँले जीवनमा सफलता पाउनुहुन्छ र भनाइ छ नि द फोर्चुन बिलोङ्स टु द ब्रेभ पर्सन भन्छ कि जो साहसिलो व्यक्ति छ नि उनीहरूको लागि मात्र फोर्चुन छ अरे कि किन उनीहरूमा त्यो कन्फिडेन्स छ त्यही कारणले उनीहरू अगाडि बढ्छ थ्याङ्क यू सो मच